नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज मैले यहाँहरूमाझ खोर्सानीको पकौडाको रेसिपी लिएर आएकी छु। हजुरहरूले यो पकौडा चाहिँ पिरो अथवा नपिरो जुनै खोर्सानीबाट पनि बनाउन सक्नुहुनेछ। यो खोर्सानीको पकौडा चाहिँ खाँदा पनि मिठो र बनाउन पनि एकदमै छिटो हुन्छ र यो पानी पर्ने मौसममा यो पकौडा खानुको मजा नै बेग्लै हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। मैले चाहिँ यहाँ कम पिरो भएको यो ठुलो खालको खोर्सानीलाई लिएकी छु। यो खोर्सानी चाहिँ भेडे खोर्सानीको स्वादवाला खोर्सानी हो। यो खोर्सानीलाई चाहिँ मैले राम्रोसँग पखालेर लिएकी छु। अब यो खोर्सानीलाई चाहिँ एउटा एउटा गर्दै हामीले ठाउँ ठाउँ यसरी काँटाले पाल पार्नु पर्छ। अब यो सबै खोर्सानीमा चाहिँ मैले काँटाले घोचिसकेकी छु। अब एउटा बोललाई लिएर यसमा मैले 150 ग्राम बेसनलाई राखेकी छु। यसमा मैले ठुलो चम्चाको 2 चम्चा मैदालाई पनि राखेकी छु। यसरी नै 2 चम्चा कर्नफ्लोर अथवा कर्न स्टार्चलाई पनि राख्नुपर्छ। अब यसमा स्वादअनुसार नुनलाई पनि राखौँ। रातो खोर्सानीको धुलोलाई पनि मैले यहाँ राखेकी छु। यो चाहिँ कश्मीरी खोर्सानीको धुलो हुनाले यसले कलर पनि राम्रो दिन्छ। यसरी नै आधा चम्चा चाट मसलालाई पनि मैले यहाँ राखेकी छु। थोरै मात्रामा अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। अब यो सबै चीजलाई मिक्स गरौँ। अब यसमा अलिअलि गर्दै पानी राख्दै हामीले यसको घोल तयार गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले एकदमै डल्ला नपर्ने गरी राम्रोसँग फिट्नुपर्छ। अब यसलाई चाहिँ मैले राम्रोसँग फिटेर यसको यतिको घोल बनाइसकेकी छु। अब यो घोललाई चाहिँ हामीले एकदमै पातलो चाहिँ बनाउँदैनौँ। यसलाई हामीले हल्का बाक्लो नै छोड्नुपर्ने हुन्छ। चिल्ली पकौडाको लागि चाहिँ घोल अलि बाक्लो नै हुनुपर्नेछ। अब यसरी तयार गरेको घोलमा हामीले एउटा एउटा गर्दै खुर्सानीलाई डुबाउँदै जानुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले ग्यासमा एउटा कराईलाई तताइसकेकी छु। अब यसमा हामीले पकौडा डिप फ्राई गर्नका लागि तेललाई राखेर तताउनु पर्ने हुन्छ। र तेल तताउँदा चाहिँ हामीले मिडियम फ्लेममा नै तताउनु पर्ने हुन्छ। एकदमै हाई फ्लेममा ततायौँ भने चाहिँ हाम्रो यो पकौडा चाँडै डढ्छ। अब चाहिँ यो खोर्सानीलाई हामीले घोलमा यसरी लटपटाएर एउटा एउटा गर्दै तेलमा हामी खोर्सानीको पकौडालाई राख्दै जान्छौँ। अब 2 मिनेट जति एकापट्टि फ्राई गरिसकेपछि हामी यो पकौडालाई अर्कोपट्टि पल्टाउँछौँ। अब दुवैतिरबाट गोल्डन ब्राउन हुने गरी हामी यो पकौडालाई फ्राई गर्छौँ। अब चाहिँ यो गोल्डन ब्राउन भएर पाकिसकेको छ। यसलाई अब म तेलबाट बाहिर निकाल्दैछु। यसरी नै हामीले बाँकी रहेको पकौडालाई पनि फ्राई गर्दै जानुपर्छ। अब चाहिँ हाम्रो यो सबै पकौडाहरू पाकेर रेडी भइसकेको छ। अब हामीले यसलाई सर्भ गरेर स्न्याक्सको रूपमा खान सक्छौँ। यसको स्वाद पनि एकदमै मिठो भएको छ। अझै तातो खाँदा त यसको स्वाद एकदमै मिठो छ। हजुरहरूले पनि घरमा यसरी नै यो छिटो मिठो खोर्सानीको पकौडा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।